कालेबुङको लोअर बमबस्तीमा आज मष्टको पूजा गरिएको छ। मष्टक धामीद्वारा वैदाङ्गे प्रथा अनुसार उभौली मष्टको पूजा गरिएको बताइएको छ। जानकारीका अनुसार खस जातिद्वारा पालन गरिने मष्टको पूजा वर्षमा दुईपल्ट गर्ने गरिन्छ। वैशाखी पूर्णिमा अर्थात् गुरु पूर्णिमामा गरिने मष्ट पूजालाई उम्भौली भनिन्छ भने मङ्सिरमा गरिने पूजालाई उधौली पूजा भन्ने गरिन्छ। यस पूजामा पर्यावरण र प्रकृतिको विशेष पूजा तथा आराधना गर्ने परम्परा रहेको छ। हाम्रो पौराणिक युगदेखि गर्दै आएको है यो उधौलीको पूजा गर्ने गरेको छौँ। हाम्रो जुन चाहिँ खस परम्परा अनुसार खस परम्पराले चाहिँ यो उधौलीको पूजा गर्ने चलन छ। त्यसैले गर्दाखेरि उधौलीको पूजा मङ्सिरमा गरिन्छ भने वैशाखमा उभौलीको पूजा गरिन्छ। र प्राकृतिक पूजा हो, यो प्राकृतिक पूजा हो, एकदमै प्राकृतिक पूजा हो। यसको धेरै प्रकारको पूजाहरू हुन्छ, जस्तो खोलाको पूजा हुन्छ, यता पानीको पूजा हुन्छ, हावाको पूजा हुन्छ, अनि यो जुन चाहिँ नाग को पूजा गर्छौँ हामी, सिकारीको पूजा गर्छौँ, संसारीको पूजा गर्छौँ, र यो सबै प्राकृतिक पूजा नै हो। उधौली उभौली भनेको चाहिँ यो चाहिँ के छ भने यो हाम्रो खसहरू चाहिँ गोठ जुन चाहिँ गोठ राख्थे त्यति बेला चाहिँ त्यो उधौबाट जुन चाहिँ उधौ औलमा घाँस सकियो, चैत वैशाखमा घाँस सकियो भने त्यो गोठ सारेर चाहिँ उँभो लाने, अनि गोठ सारेर उँभो लाँदाखेरि चाहिँ माथि जाँदाखेरि चाहिँ ती बाटामा भएका देवी थानहरूलाई पूजा गर्ने, अनि त्यो माथि गएपछि माथिबाट अब मङ्सिरसम्ममा माथिको सकिन्छ, मङ्सिरमा हिउँ पर्छ माथि, त्यहाँदेखि उँधो झार्ने, र यो चाहिँ उधौली उभौलीको एउटा प्रथा हो हाम्रो। अनि यसरी नै जस्तो अहिले मौरी जस्तो घारबाट निस्किएपछि अहिलेको समयमा उँभो जान्छ र उभौली भनिन्छ, त्यो त्यही मङ्सिरदेखि पछाडि चाहिँ मौरी निस्क्यो भने घारबाट उँधो जान्छ, त्यसले गर्दा हामी उधौली उभौली यसरी उयो गर्छौँ, सरोकार राख्छ। जस्तो माछा भयो, यो मौरी भयो, यो यसरी उडेपछि उँधो जाने हुन्छ। यसको उधौली उभौलीको समय चाहिँ हामीले त्यसरी पनि छुट्याउँ